ललित निवास 93 वर्षदेखि लगभग सत्ता राजनीतिको मौजा बनेको ठाउँ। कारण के सबैतिर यसकै कुरा भइराखेको छ, सबैतिर चर्चा परिचर्चा यही ललित निवासकै भइराखेको छ। कारण के हो धेरैले भने, तथ्य के हो धेरैले देखाए, तर आज हामी यसको सम्पूर्ण ए टु जेड तपाईँको अगाडि सबै धारणा राख्नेछौँ। जस्तै ललित निवासको जग्गा के हो भन्ने कुरा, ललित निवासको नाम कसरी रह्यो, त्यसको क्षेत्र कति छ, उक्त जग्गाको कसरी हक हस्तान्तरण हुँदै आयो, यो बाहेक 2027 सालको परिवर्तनपछि ललित निवासलाई असर पर्ने के निर्णय भयो, ललित निवासको जग्गा कसरी सरकारीकरण भएको थियो, यो बाहेक पनि के ललित निवासको जग्गा मात्रै अधिग्रहण भएको हो त यो, र ललित निवासको जग्गा कति सालमा कसरी व्यक्तिको नाममा गयो भन्ने कुरा, यहाँसम्म कि सुवर्ण शमशेरका छोरा कर्णेल कनक शमशेरले पञ्चायतकालमा कसरी जग्गा फिर्ता पाए, त्यति मात्र होइन पञ्चायतकालमा ललित निवासको जग्गा कस कसलाई बाँडियो, प्रजातन्त्र पुनर्स्थापनापछि भट्टराई सरकारले के कस्ता निर्णय गरे यसका लागि, र राणा परिवारले 2049 सालमा कसरी जग्गा पाए, यति मात्र कहाँ हो र 2049 सालको मालपोत कार्यालयले गरेको निर्णयमा किन प्रश्न उठेको छ, यहाँसम्म कि ललित निवासमा कसरी मोही घुसे, किन मोहीमाथि प्रश्न उठेको हो त, 2060-62 सालमा कस्ता कस्ता निर्णय भए ललित निवासका लागि, र 2066 सालमा भएको प्रधानमन्त्री निवास विस्तारको निर्णय के हो, 2069 सालमा किन सरकारी जग्गा पशुपति टिकिन्छ गुटीका नाममा लैजाने निर्णय भयो, ललित निवासबारे अख्तियारका के कस्ता निर्णयहरू अगाडि आए, ललित निवासको जग्गा विवाद अहिलेसम्म अदालत पुगेकी छैन या पुगेको छ, ललित निवासको जग्गा अहिले कसरी प्रयोग भइरहेको छ, यो प्रकरणमा को को उच्च पदस्थ कसरी जोडिए, ललित निवासको भ्रष्टाचार मुद्दा के हो, भ्रष्टाचार मुद्दा चलिसकेपछि फेरि किन कृत्रिम मुद्दाको तयारी भएको हो, यी सबै कुराको जानकारी सम्पूर्णमा विस्तारमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ, छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म बनिराख्नुहोस् र प्रतिक्रिया धेरै जानुहोस्। सबैभन्दा पहिले कुरा गरौँ 1986 1999 सालसम्म प्रधानमन्त्री बनेका श्री तीन महाराज भीम शमशेरले 29 माघ 1987 बालुवाटारको चक्लाबन्दीभित्रको खेत किनेका थिए। हाडीगाउँ मोजा अन्तर्गतको करिब 300 रोपनी जग्गामा एउटा दरबार समेत थियो। त्यही दरबारको नामबाट सबै जग्गालाई समग्रमा ललित निवास भनेर चिनिन्छ। तेज नरसिंह महर्जनदेखि जितमान घलेसम्मका 36 व्यक्तिको बिर्ता जग्गा, तलेजु इन्द्रजात्रा र देवाली लगायत 4 गुठीको जग्गा भीम शमशेरले किनेका थिए। त्यति बेला जग्गाको लिखितमा मेदबन्दी बमोजिम मोल रुपैयाँ दिई खरिद भएको भन्ने बेउरा उल्लेख छ। त्यो जग्गा भीम शमशेरका शाखा सन्तानहरूमा हक हस्तान्तरण हुँदै गयो। त्यसपछि कुरा आउँछ ललित निवासको नाम कसरी रहन गयो, त्यसको क्षेत्र कति छ। रुक्म शमशेर राणाले 4 वर्षअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा गरेको बयान अनुसार राणा परिवारको कुलदेवी ललिता देवीको नाममा ललित निवास नाम रहन गएको हो। पछि ललित निवासको नाममा दरबार पनि बन्यो अनि समग्र जग्गाको नाम नै ललित निवास रह्यो। ललित निवासको 300 रोपनी क्षेत्रमा हाल नेपाल राष्ट्र बैङ्क, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षको निवास छ। 2066 सालमा प्रधानमन्त्री निवास विस्तार हुँदा साबिकको ललित निवासको जग्गा दुई चिरा हुने गरी बीचमा बाटो बनेको छ। त्यो जग्गामा एउटा हिस्सा व्यक्तिको नाममा दर्ता भई 100 बढीको नाममा किताकाट र बिक्री भइसकेको छ। त्यसपछि कुरा आउँछ उक्त जग्गाको कसरी हक हस्तान्तरण हुँदै आयो त। तत्कालीन प्रधानमन्त्री भीम शमशेरले किनेको ललित निवासको जग्गा उनका छोरा हिरण्य शमशेरले अंश पाए। हिरण्य शमशेरबाट छोरा सुवर्ण शमशेरको नाममा जग्गा आयो। सुवर्ण शमशेर प्रजातान्त्रिक आन्दोलनका नेता र नेपाली काङ्ग्रेसका संस्थापक समेत हुन्। राणा परिवारका कतिपय व्यक्तिहरूको दाबीमा तत्कालीन राजा महेन्द्रले कुनै न कुनै कदम चाल्छन् भन्ने छनक पाएका सुवर्ण शमशेरले आफ्नो नामको जग्गा 3 छोराहरू पत्नी र आफ्नो नाममा अंश बन्डा गरेका थिए। 29 असार
2027 सालको मालपोतको अभिलेख अनुसार सुवर्ण शमशेरले श्रीमती श्वेत प्रभाको नाममा 58 रोपनी जग्गा दिए। तीन छोराहरू कनक, कञ्चन र रुक्म शमशेरलाई 57 रोपनीका दरले हालैको बकसपत्र गरिदिए। बाँकी रहेको 61 रोपनी 11 आना जग्गा आफैले राखे। हालैको बकसपत्र गरेको जग्गा सोझै बकस पाउनेको नाममा दर्ता हुन्छ। 2017 सालको परिवर्तनपछि ललिता निवासलाई असर पर्ने के निर्णय भए यो पनि कुरा गरौँ। 104 वर्षे राणा शासन ढलेपछिको सरकारमा अर्थमन्त्री रहेका सुवर्ण शमशेर 2016 सालको पहिलो जननिर्वाचित सरकारमा उपप्रधानमन्त्री समेत थिए। राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाबीच मतभेद चर्कोदो थियो। राजाले कुनै न कुनै दिन शासन सत्ता हातमा लिन्छन् भन्ने हल्ला राजनीतिक वृत्तमा फैलदो थियो। 1 पुस 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार कु गरेर शासन सत्ता हातमा लिए। त्यतिबेला कलकत्तामा रहेका सुवर्ण शमशेरले महेन्द्रको कदमलाई समर्थन गर्न अस्वीकार गरे। त्यो दिन बीपी लगायत मन्त्री परिषदका कैयौँ सदस्य र काङ्ग्रेस नेताहरू पक्राउ परे। त्यस क्रममा कैयौँ नेताहरू भूमिगत भए भने केही भारततिर लुके। पञ्चायत सरकारले तिनको सम्पत्ति धमाधम जफत गर्न थाल्यो। त्यसका लागि 2017 सालमा राज्य विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्थासहितको विशेष परिस्थिति ऐन जारी भयो। ललिता निवासको जग्गा कसरी सरकारीकरण भएको थियो यो पनि आउनुहोस् कुरा गरौँ। विशेष परिस्थिति निवारण ऐन अनुसार सरकारले ललिता निवासको जग्गा रोका राख्यो, तर जफत गरिहालेको थिएन भन्ने अहिले सरकारी पक्षको दाबी हो। नागरिकको सम्पत्ति हरण गर्दा मुआवजा दिनुपर्ने कुरा उठेपछि सरकारले आवश्यक परेमा मुआवजा दिएर राज्यले लिन सक्ने व्यवस्था सहितको जग्गा प्राप्ति ऐन 2018 जारी भयो। राणा परिवारहरू र त्यसमा पनि सुवर्ण शमशेरका सन्तानहरू ललिता निवासको सबै जग्गा तत्कालीन पञ्चायत सरकारले जफत गरेको दावी गर्छन्। उनीहरूले अधिग्रहण गरेको प्रमाण देखाउन चुनौती समेत दिएका छन्, तर अख्तियार, सरकारी अध्ययन लगायत कागजातले जग्गा अधिग्रहण भएको दावी गर्छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले जग्गा अधिग्रहण गरिएको तर मुआवजा दिएका अधिकांश प्रमाण योजनाबद्ध रूपमा नष्ट गरिएको दावी गरिएको छ। त्रिताल प्रतिवेदन अनुसार 15 मङ्सिर 2021 अधिग्रहणबारे निर्णय भएको थियो। ललिता निवासमा 279 रोपनी 9 आना 3 दाम जग्गा थियो। त्रिताल प्रतिवेदन अनुसार त्योमध्ये सुवर्ण शमशेर र कञ्चन शमशेरको नाममा रहेको 14 रोपनी 11 आना जग्गा मात्रै जफत भएको हो। बाँकी 284 रोपनी 14 आना 3 दाम जग्गाको क्षतिपूर्ति दिई अधिग्रहण गरिएको प्रतिवेदनमा दावी छ। त्रिताल प्रतिवेदन अनुसार ललिता निवास लगायत दरबारहरू अधिग्रहण गरिएकाले मुआवजा बाँडिएका जग्गा सरकारका नाममा दर्ता गर्नु भनी तत्काल अञ्चलाधीश कार्यालयले मालपोतलाई लेखेको चिठी भेटिएको छ। गोरखापत्रमा मुआवजा लिन आउनु भन्ने सूचना नै निस्किएको थियो। पूर्व सचिव त्रिताल भन्छन्, कैयौँ आधार र प्रमाणबाट त्यो जग्गा सरकारले मुआवजा तिरेर आफ्नो नाममा बनाइसकेको देखिन्छ। त्यसपछि प्रश्न के उठ्छ भने, के ललिता निवासको जग्गा मात्रै अधिग्रहण भएको हो त? विभिन्न सरकारी लिखित र कागजात अनुसार त्यतिबेला ललिता निवास सहित काठमाडौँ उपत्यकाका 6 वटा ठूला दरबार अधिग्रहण गरेर ती भवनमा सरकारी निकाय स्थापना गरिएको पुष्टि हुन्छ। ललिता निवासको मूल भागमा नेपाल राष्ट्र बैङ्क बस्यो, प्रधानमन्त्री सभामुख र प्रधान न्यायाधीश निवास बन्यो। पञ्चायत सरकारले विभिन्न दरबार सार्वजनिक कामका लागि उचित क्षतिपूर्ति दिने भनेर लिने निर्णय गरेको थियो। 17 मङ्सिर 2021 सालको मन्त्री परिषदको निर्णय राजपत्रमा समेत प्रकाशित छ। राजपत्रको सूचना अनुसार त्यतिबेला 6 वटा राणाकालीन भवन सरकारीकरण गरिएको थियो। पुलचोकको हरिहर भवन, नक्सालको महावीर भवन, नक्सालको सीता भवन, महाराजगञ्जको लक्ष्मी निवास, बबरमहल कुरिया गाउँको भरत शमशेरको घर, बालुवाटारको ललिता निवास सरकारीकरण गर्ने निर्णय भएको थियो। सबै दरबारको कुल जग्गा 1298 रोपनी थियो।
ललिता निवासको जग्गा कति सालमा कसरी व्यक्तिको नाममा गयो यो पनि कुरा गरौँ। चान्चुन 300 रोपनी रहेको ललिता निवासको जग्गामध्ये 14 रोपनी 11 आरा जग्गा नेपाल सरकारले जफत गरेको थियो भने बाँकी 284 रोपनी 14 आना 3 दाम जग्गा अधिग्रहण भयो। त्यसमा नेपाल राष्ट्र बैङ्कदेखि प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिको निवास समेत बनाउँदा 120 रोपनी जग्गा उपभोग भएको देखिन्छ। पञ्चायतकालमा 12 रोपनी 7 आना जग्गा बाँडियो पनि। 2049 सालमा 113 रोपनी जग्गा राणा परिवारका नाममा जग्गा फिर्ता भयो। 2062 सालमा हाल साविक र छुट दर्ताको नाममा 12 आना जग्गा सुनिता राणा कडक शम्शेर राणाकी श्रीमतीको नाममा दर्ता भयो। ललिता निवास प्रकरणको अनुसन्धान गरिरहेको सिआइबीका अनुसार 2049 देखि 2070 सालसम्म 5 पटक गरी ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिका नाममा दर्ता भएको हो। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लाटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको छ। 2069 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सरकारी निकाय समरजङ कम्पनीको जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न सैद्धान्तिक सहमति दियो, जसका कारण 3 रोपनी 12 आना जग्गा पशुपति टिकिन्छा गुठीमा गयो। 3 रोपनी 12 आनाको निर्णय भएपछि कार्यान्वयन हुँदा चान्चुन 5 रोपनी जग्गा पशुपति टिकिन्छा गुठी हुँदै मोहीहरूका नाममा दर्ता भएको थियो। त्यसपछि कुरा आउँछ सुवर्ण शम्शेरका छोरा कर्णेल कनक शम्शेरले पञ्चायतकालमा कसरी जग्गा फिर्ता पाए त। सुवर्ण शम्शेरका छोरा कनक शम्शेर त्यतिबेला नेपाली सेनाको उच्च पदस्थ अधिकृत थिए। पञ्चायत व्यवस्था सुरु भएपछि उनले बस्ने घर गोठ अनि तबेला चाहियो भनी राजालाई बिन्तीपत्र हाले। बिन्तीपत्र अनुमोदन भएपछि 10 श्रावण 2022 सालमा तत्कालीन सरकारले श्री 5 को सरकारले खरिद गरेको मोलमा बिक्री गरिदिने निर्णय गरेको थियो। उनले 84,882 रुपियाँ तिरेर जग्गा फिर्ता लिएका थिए। पञ्चायतकालमा ललिता निवासको जग्गा कसकसलाई बाँडियो यो पनि कुरा गरौँ। सार्वजनिक प्रयोजनका लागि भनेर सुवर्ण शम्शेरको जग्गा अधिग्रहण गरेको पञ्चायत सरकारले पछि भने त्यही जग्गा व्यक्तिलाई बाँड्न थाल्यो। 2036 साल जेठमा इन्जिनियर पविता देवी, दामोदर प्रसाद उपाध्याय र कुमार बस्नेतले ललिता निवासको करिब 4.5 रोपनी जग्गा पाए। प्रजातन्त्र पुनर्स्थापनापछि भट्टराई सरकारले के निर्णय गर्यो यो पनि आउनुहोस् कुरा गरौँ। 2046 सालको जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले पञ्चायतकालमा जफत भएका घर जग्गाहरू छानबिन गरेर फिर्ता दिने निर्णय गरेको थियो। 14 जेठ 2047 को मन्त्री परिषद बैठकले प्रजातन्त्रका लागि संलग्न भएका कारण विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा छानबिन गर्ने निर्णय भयो। त्यसक्रममा विभिन्न व्यक्तिहरूको रोक्का रहेको सम्पत्ति पनि फुकुवा गर्ने निर्णय भयो। 8 श्रावण 2047 जफत भएका घर जग्गा र सम्पत्ति प्रचलित कानुनले दिएको हदसम्म मात्रै फिर्ता गर्ने निर्णय भयो। अन्यत्र स्वामित्व गइसकेको विषयमा अपनाउनु पर्ने प्रक्रियाबारे राय पेश गर्ने निर्णय भयो। मन्त्री परिषदले गृह मन्त्रालयलाई यसबारे छिटो निर्णय गर्न भन्यो। 3 भदौ 2047 सालमा अर्को निर्णय भयो, जसले हदबन्दीको निर्णय पालना गर्ने भन्यो। गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले गृहमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा एउटा समिति बनाएको थियो, जसले पञ्चायतकालमा राजनैतिक पूर्वाग्रहका आधारमा जफत र कब्जा गरिएको जग्गाबारे अध्ययन गर्नुपर्ने थियो। त्यो समितिबाट कुनै निर्णय नहुँदै दिल्ली बजार मालपोत कार्यालयले 2049 कार्तिक र पुसमा राणा परिवारलाई जग्गा फिर्ता दिने निर्णय गरेको थियो। अहिले सिआइबीमा बयान गरेका कतिपयले तत्कालीन प्रधानमन्त्री र उनको सचिवालयबाट दबाव आएकाले जग्गाबारे निर्णय गर्नुपर्नेको बयान दिएका छन्। राणा परिवारले 2049 सालमा जग्गा कसरी पाए त त्यो पनि कुरा गरौँ। मालपोत कार्यालय दिल्ली बजारले 25 कार्तिक 2049 सालमा 26 रोपनी 6 आना 1 पैसा जग्गा राणा परिवारका नाममा फिर्ता दियो। त्यो जग्गा सुवर्ण शम्शेरका हकवाला सुनिति राणा, शैलजा राणा, रुक्म शम्शेरका नाममा आयो। त्यही दिन शैलजा राणाको नाममा थप 49 रोपनी 3 पैसा जग्गा बाँडियो। 2 महिनापछि 23 पुस
2049 सुनीति राणाको नाममा 28 रोपनी 25 आना 1 पैसा जग्गा आयो। त्यही दिन शैलजा राणाको नाममा 7 रोपनी 14 आना जग्गा आयो। यी जग्गा श्री पाँचको सरकार गुठी श्रेष्ठाको नाममा दर्ता थिए। चार पटकको निर्णयबाट 23 कित्ता जग्गा राणा परिवारको नाममा फिर्ता भयो। त्यति बेला कुल 112 रोपनी 4 आना 1 पैसा जग्गा फिर्ता भएको थियो। त्यसरी फिर्ता गरिएको मध्ये 3 रोपनी 10 आना जग्गा प्रधानमन्त्री निवास र 2 रोपनी 14 आना जग्गा प्रधान न्यायाधीश निवासमा, जुन जग्गा पछि प्रधानमन्त्री निवासको कम्पाउन्ड नै भत्काएर बाहिर पारिएको थियो। 2049 सालको मालपोत कार्यालयले गरेको निर्णयमा किन प्रश्न उठेको छ भन्ने कुरा पनि छ। आउनुहोस् कुरा गरौँ। सरकारले दिएको निर्देशनहरू विश्लेषण नगरी मालपोत कार्यालय दिल्ली बजारले 25 कार्तिक र 23 पुष 2049 दुई पटक ललिता निवासको सरकारी जग्गा राणा परिवारको नाममा फिर्ता गर्ने निर्णय गरेको थियो। त्यति बेला सुवर्ण शमशेरका सन्तानहरूले चान्चुन 113 रोपनी जग्गा फिर्ता पाएका थिए। त्रिताल समितिले त्यति बेलाको निर्णयलाई बदनियतपूर्ण भनेको छ। जग्गा दर्ता गर्ने पक्ष र मालपोत कार्यालय दिल्ली बजारले उल्लेखित बजेट एवं निर्णय संलग्न नगरी आफू खुसी अग्रिम निर्णयहरू गर्दै जानुले स्वत बदनियतपूर्वक काम गरेको स्पष्ट देखिन आयो। प्रतिवेदनमा भनिएको छ, टिप्पणी उठाउँदा र निर्णय आदेश गर्दा ऐनका दफा पनि उल्लेख नगर्नु र मन्त्री परिषदको निर्णय पालना नगर्नुले मालपोत कार्यालय दिल्ली बजारको निर्णय बदनियतपूर्ण या बदनियतपूर्वक भएको पुष्टि हुन्छ। 2076 सालमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तयार पारेको प्रतिवेदन अनुसार त्यतिबेला राणा परिवारका लागि जग्गा फिर्ताको पहल गरिदिनेहरूले आफन्त र नातेदारका नाममा जग्गा नै घुस लिएका थिए। सिआइबीले 22 रोपनी 10 आना जग्गा घुस बाँडिएको विवरण तयार पारे पनि पछि अख्तियारले खोज्दा त्योभन्दा बढी जग्गा कर्मचारीका आफन्त र नातेदारहरूलाई बाँडिएको फेला पर्यो। सिआइबीको प्रतिवेदन अनुसार राणा परिवारको जग्गामा मोही छुट्याइदिने प्रलोभन दिएर राम कल्याण अधिकारी र रामनाथ घिमिरेले 6 रोपनी जग्गा हात पारेका थिए। त्यसो भए अब कुरा गरौँ ललिता निवासमा कसरी मोही घुसे त। 2049 सालमा राणा परिवारले ललिता निवासको जग्गा पाएपछि त्यहाँ खनजोत गरिरहेका मोहीहरूले मोहियानी हक अनुसार आधा जग्गा पाउनुपर्ने दावी गर्न थाले। उनीहरूले मोहियानी हक अनुसार जग्गा पाउनुपर्ने माग राखी भूमि सुधार कार्यालय काठमाडौँमा मुद्दा हाले। भूमि सुधार कार्यालयले मोहीको पक्षमा निर्णय गर्यो। भूमि सुधार कार्यालयको निर्णय विरुद्ध राणा परिवारहरू तत्कालीन पुनरावेदन अदालत पाटन गए। पुनरावेदन अदालत पाटनले पनि भूमि सुधार कार्यालयको निर्णय अनुमोदन गर्यो। त्यसपछि सर्वोच्च अदालतमा पनि मुद्दा पर्यो, तर राणा परिवारले बिचैमा मुद्दा छाडे र मोहीहरूले मागे जति जग्गा पाए। कागजात अनुसार त्यति बेला 37 जना मोहीबाट 30 रोपनी जग्गा शोभाकान्त ढकाल र रामकुमार सुवेदीले सस्तोमा हत्याएका थिए। त्यसो भए किन मोहीमाथि प्रश्न उठेको हो त, यो पनि कुरा गरौँ। पूर्व सचिव शारदा प्रसाद त्रितालको भनाइमा ललिता निवासको जग्गामा मोही कायम हुन सम्भव नै थिएन, किनभने 6 मङ्सिर 2021 भूमि सम्बन्धी ऐन जारी भयो। त्यो ऐन अनुसार जग्गा कमाउने किसानहरू मोहीको रूपमा दर्ता हुन पाउँथे, तर त्यसका लागि समय लाग्थ्यो। भूमि सम्बन्धी ऐन लागू भएको 10 दिनभित्रै ललिता निवास लगायत 6 दरबारका जग्गा अधिग्रहण गर्न सूचना निस्किएको थियो। 10 दिनको छोटो अवधिमा किसानहरूले त्यो जग्गामा आफूलाई मोही भनी कागजी रूपमा स्थापित गर्न सम्भव नै थिएन। पछि त सरकारी जग्गामा मोहियानी हक नलाग्ने भनी कानुन नै संशोधन भयो। ललिता निवासको जग्गामा त्यति बेला जोडिएका बाँकी मोहीहरू लामो समयदेखि अल्झिरहेका थिए। प्रधानमन्त्री निवास विस्तार र जग्गा सट्टा भर्नाको निर्णय हुँदा तिनी मोहीहरूले सरकारी र सार्वजनिक जग्गा पाएका हुन्। त्रिताल प्रतिवेदन अनुसार सरकारीकरण भइसकेको ललिता निवासको जग्गामा मोही रहने सम्भावनै थिएन। त्रिताल प्रतिवेदनले उनीहरूलाई अस्तित्वमा नभएका मोही भनेको छ। त्यसो भए 2060-62 सालमा कस्ता कस्ता निर्णय भए त्यो पनि थोरै यसमा कुरा गरौँ। पञ्चायतकालमै कर्णेल कडक शमशेरले 8 रोपनी जग्गा फिर्ता पाएका थिए। त्यो जग्गा फिर्ता लिँदा करिब 12 आना छुटेको भनेर 2062 सालमा
छुट दर्ताको निर्णय भयो। 3 जेठ 2065 दिल्ली बजार मालपोत कार्यालयको छुट दर्ता समितिको सिफारिसमा उक्त जग्गा कडक शमशेरकी पत्नी सुनिती राणाको नाममा दर्ता गर्ने निर्णय भयो। पञ्चायतकालमा त्यो जग्गा सरकारकै नाममा दर्ता गर्ने निर्णय भएको थियो। 2066 भएको प्रधानमन्त्री निवास विस्तारको निर्णय के हो त? आउनुहोस्, यसमा पनि कुरा गर्न जरुरी देखिन्छ। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला तत्कालीन सरकारले बालुवाटारस्थित प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गर्यो। त्यति बेला प्रधानमन्त्री निवास बाहिर पर्ने ललिता निवासको जग्गा कम्पाउन्डभित्र पार्ने र त्यहाँ रहेका मोही र अरू जग्गा धनीहरूलाई बाहिर सरकारी जग्गा दिएर शोध भर्ना गर्ने निर्णय गरेको थियो। त्यो निर्णयका कारण नक्कली मोही जग्गा धनी लगायतले सरकारी जग्गा पाए। नक्कली मोही जग्गा धनी लगायत निजी जग्गाको प्लाटिङमा पुग्ने बाटो बनाउन करिब 25 रोपनी जग्गा प्रयोग भयो। भूमि सुधार कार्यालयबाट निर्णय हुनुपर्नेमा भौतिक योजना र निर्माण मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट निर्णय थियो। यो निर्णयका कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आलोचना हुने गरेको छ। त्यसै गरी 2069 किन सरकारी जग्गा पशुपति टिकिन्चा गुठीमा लैजाने निर्णय भयो त? भूमाफियाहरूले ललिता निवासको जग्गा एकपछि अर्को बहानामा व्यक्तिको नाममा दर्ता गर्ने क्रम रोकिएको थिएन। गृह मन्त्रालयको समरजङ कम्पनीको देखरेखमा रहेको चान्चुन 3 देखि 4 रोपनी जग्गा पनि व्यक्तिको नाममा दर्ता गर्ने प्रयास भयो। जग्गा सोझै व्यक्तिका नाममा दर्ता गर्न असम्भव भएपछि ललिता निवासमा पशुपति टिकिन्चा गुठी रहेको लागत र कागजात तयार पारियो। त्यही कागजातका आधारमा मन्त्री परिषदबाट पशुपति टिकिन्चा गुठीका नाममा जग्गा दर्ता गर्ने निर्णय भयो र गुठीबाट नक्कली मोहीहरूले जग्गा पाए। 4 गुठीको बदलामा अन्यत्र जग्गा दिएर सट्टा भर्ना गरेकाले त्यहाँ पशुपति टिकिन्चा लगायत कुनै गुठी नभएको सिआइबीको अध्ययन प्रतिवेदनमा उल्लेख छ। त्यसो भए ललिता निवासबारे अख्तियारबाट कस्ता कस्ता निर्णय भए त्यो पनि कुरा गरौँ। 1.5 दशकको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गाबारे 4 पटक निर्णय गरेको विभिन्न कागजातबाट भेटिन्छ। 18 असार 2060 ललिता निवास सम्बन्धी उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यसको 9 महिनापछि 3 चैत्र 2060 अख्तियारले ललिता निवासको केही जग्गा गुठीमा जग्गा कायम हुने भनी निर्णय गरेको थियो। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भएपछि विभिन्न विवादास्पद व्यक्तिहरूलाई विज्ञको रूपमा अख्तियारमा भित्र्याएका थिए। तीमध्ये एक भूपेन्द्र बहादुर केसी भूमि विज्ञको रूपमा अख्तियार पुगेका थिए। लोकमानले उनैलाई ललिता निवासको जग्गा अनुसन्धानको जिम्मा दिएका थिए। अहिले उनी ललिता निवास जग्गा अनियमितताका आरोपी मध्येका एक हुन्। पछि दीप बस्न्यात प्रमुख हुँदा पनि अख्तियारमा उजुरी पर्यो, तर छानबिन अघि बढेन। त्यसो भए एउटा प्रश्न उठ्छ, ललिता निवासको जग्गा विवाद अहिलेसम्म अदालत पुगेको छैन र? ललिता निवासकै जग्गाका बारेमा विभिन्न तहका अदालतबाट पटक पटक फरक निर्णय भएका छन्। 2056 नै मोही सम्बन्धी विवाद भूमि सुधार कार्यालयबाट पुनरावेदन अदालत हुँदै सर्वोच्च अदालत पुगेर मोहीको पक्षमा निर्णय भई टुङ्गिएको थियो। अख्तियारले 20 जेठ 2064 ललिता निवासको 35 रोपनी जग्गा सरकारीकरण गर्ने निर्णय गरेको थियो। त्यो विवाद सर्वोच्च अदालत पुग्यो। 30 फागुन 2064 सर्वोच्च अदालत अख्तियारको निर्णय बदल गरिदियो। गैर आवासीय नेपाली सङ्घले ललिता निवासमा भवन बनाएको विवाद पनि सर्वोच्च अदालतमा छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा दिने निर्णय विरुद्ध परेको मुद्दा जिल्ला अदालत काठमाडौँले जग्गा धनीको पक्षमा फैसला गरिदिएको थियो। त्यो मुद्दा हाल उच्च अदालत पाटनमा विचाराधीन छ। ललिता निवासको भ्रष्टाचारको मूल मुद्दा भने विशेष अदालतमा चलिरहेको छ। ललिता निवासको जग्गा अहिले कसरी प्रयोग भइरहेको छ त्यो त झन् बुझ्न जरुरी भइसकेको छ। आउनुहोस् कुरा गरौँ। ललिता निवासको जग्गामा अहिले नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालयसहित विशिष्ट पदाधिकारीहरूको निवास छ। बाँकी रहेको कतिपय जग्गा व्यक्तिको नाममा छ। भाटभटेनी डिपार्टमेन्टल स्टोरको गोदाम ललिता निवासभित्रकै जग्गामा राखिएको छ। केही वर्षअघि जग्गा किनेर गैर आवासीय नेपाली सङ्घ एनआरएनएले केन्द्रीय कार्यालय बनाएको छ। ललिता निवासको निजीकरण भएको जग्गा शोभाकान्त ढकाल, रामकुमार सुवेदी र मीनबहादुर गुरुङ लगायत उनका परिवारका सदस्यहरूको लालपूर्जा छ। मीनबहादुरले किनेको जग्गाको केही भाग खुला छ। ललिता निवास जग्गा प्रकरण सतहमा आएपछि काठमाडौँ महानगरपालिकाले त्यहाँ
तारबार लगाउने प्रयास गरेको थियो, जुन पछि सफल भएन। नगर प्रहरीले भाटबटेनीको गोदाम सहित त्यहाँका अस्थायी टहरा र संरचना हटाउने दबाब दिइरहेका छन्। तीन वर्ष अघिको आँकडा अनुसार ललिता निवासको जग्गा धितो राखेर विभिन्न बैङ्कहरूबाट 2,64 करोड रुपियाँ ऋण प्रवाह भएको थियो। यो प्रकरणमा को उच्च पदस्थहरू कसरी जोडिए यो त झन् तपाईँले बुझ्न एकदमै जरुरी छ। त्यसकारण आउनुहोस् भिडियोमा अघि बढौँ। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा अनियमितताका प्रकरणमा मुछिएका उच्च पदस्थ राजनीतिज्ञ हुन्। प्रधानमन्त्री निवास विस्तारको निर्णयका कारण पूर्व प्रधानमन्त्री नेपाल ललिता निवास जग्गा प्रकरणमा तानिएका हुन्। पशुपति टिकिन्छा गुठीका नाममा जग्गा दर्ता गर्ने निर्णयका कारण डाक्टर बाबुराम भट्टराई छानबिनको दायरामा तानिएका थिए। पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, छविराज पन्त, चित्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ, अख्तियारका पूर्व प्रमुख दीप पस्नियात, पूर्व सचिव दिनेश हरि अधिकारी, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, पूर्व सहसचिव गेहनाथ भण्डारी लगायत उच्च पदस्थ अधिकारीहरू ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको आरोपमा परेका छन्। भाटबटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङ सहित त्रेताल प्रतिवेदनले भूमाफिया किटान गरेका शोभाकान्त ढकाल, रामकुमार सुवेदी लगायत पनि भ्रष्टाचार मुद्दामा जोडिएका छन्। ललिता निवास क्षेत्रमा जग्गा किनेका 65 जना जग्गा धनी र व्यवसायीलाई अख्तियारले जग्गा जफतका लागि प्रतिवादी बनाएको छ। यो प्रकरणमा सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी पनि तानिएका थिए, तर उनी आफ्नो नाममा बाँकी रहेको चान्चुन 1 आना जग्गा सरकारका नाममा दाखिला गरेर भ्रष्टाचार मुद्दाबाट जोगिए। एमाले नेता विष्णु पौडेलका छोरा नवीनको नाममा पनि ललिता निवासमा जग्गा थियो, उनले पनि आफ्नो नाममा रहेको जग्गा सरकारीकरण गर्न अनुमति दिए। ललिता निवासको भ्रष्टाचार मुद्दा के हो, आउनुहोस् यो पनि थोरैमा कुरा गरौँ। 22 माघ 2076 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 110 जनामाथि भ्रष्टाचार मुद्दा चलायो। थप 55 जना जग्गा धनीलाई सरकारी जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा चलाइयो। त्यो मुद्दा अहिले पनि विशेष अदालतमा विचाराधीन छ। अख्तियारले जग्गाको परिणाम र मूल्यका आधारमा आरोपितहरूमाथि बिगो र जरिवाना माग दाबी गरेको छ। भ्रष्टाचार मुद्दा चलिसकेपछि फेरि किन कृते मुद्दाको तयारी भएको हो यो पनि कुरा गरौँ। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले ललिता निवास जग्गा अनियमिततामाथि भ्रष्टाचार, ठगी र सरकारी कागजात कृत्यको अभियोगमा कारवाही चलाउनुपर्ने सिफारिस गरेको थियो। प्रतिवेदन प्राप्त गरेपछि सरकारले भ्रष्टाचारको कारवाहीका लागि अख्तियारमा प्रतिवेदन पठायो। ठगी र कृत्यमाथि अनुसन्धानका लागि अध्ययन गर्न प्रतिवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी पुग्यो। सिआइबीले 3.5 वर्ष अघि नै कृत्य सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरेको थियो। ब्युरोले ललिता निवासको जग्गा अनियमितता गर्नेहरूमध्ये कतिपयले सरकारी कागजात सच्याउने र कृत्य गरेर अनियमितता गरेको भन्दै त्यसमा संलग्नहरूलाई कृत्यको महाअभियोगमा छानबिन गर्ने निष्कर्ष निकालेको थियो। त्यतिबेला महान्यायाधिवक्ता कार्यालयबाट ठगीको कारवाही चल्ने अवस्था नभएको भन्दै मुद्दा नचल्ने निर्णय भयो। त्यतिबेलै कृत्यको महाअभियोग कारवाही अघि बढ्नुपर्नेमा काङ्ग्रेस नेतृत्वको सरकारले अनुसन्धान अघि बढाउन चाहेन। अहिले सरकार परिवर्तन भएपछि फेरि सिआइबीले अनुसन्धान अघि बढाएको हो, जुन मुद्दा यो साताभित्र जिल्ला अदालत काठमाडौँ पुग्नेछ। आजको यो सम्पूर्ण लेखा जोखा तथ्य आधार या भनौँ यो सबै लेख हामीले अनलाइन खबरको स्तम्भबाट साभार गरेकोले आजको यस भिडियोमा हामीले विशेष कृष्ण गेवाली सर र अनलाइन खबरको यो स्तम्भलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।